नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी राजनीतिक, सामाजिक, आर्थिक लगायतका विविध समसामयिक विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर यहाँहरूमा पस्कदै आइरहेका छौँ। आज छिमेकी मुलुक भारतको 75औं स्वतन्त्रता दिवस। ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको भारतले आज 75औं स्वतन्त्रता दिवस मनाइरहेको छ। हाम्रो नजिकका दुई छिमेकी मध्येको एक छिमेकी हो छिमेकी मुलुक भारत। हामी विशेष गरी नेपालको कूटनीतिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयहरूले बेला बेलामा चर्चा पाइरहने गर्छन्। जब सरकार परिवर्तन हुन्छ, हाम्रो कूटनीतिक सम्बन्ध पनि त्यही अनुरूप चल्ने गरेको छ, जुन खासै यसलाई राम्रो पक्ष मान्न सकिँदैन। एउटा कुटिल परराष्ट्र नीति नहुँदाका शिकार बारम्बार राजनीतिक रूपमा गरिने, राजनीतिक नियुक्तिमा गरिने राजदूतले भोग्दै आइरहेका छन्, झेल्दै आइरहेका छन्। यो विडम्बना समेत हो कि राज्यले एउटा निर्दिष्ट कार्ययोजना बनाएर एउटा व्यक्तिलाई राजदूत बनाएर पठाइसकेपछि कम्तीमा उसलाई आफ्नो पूर्ण कार्यकाल काम गर्न दिने वातावरण बन्ने हो भने त्यो देशसँगको सम्बन्ध पनि अझ मजबुत र सुदृढ हुने देखिन्छ। तर यहाँ त्यो हुँदैन। सरकार परिवर्तन भएसँगै सबैभन्दा पहिले तारो बन्ने गर्छ तिनै नियुक्तिहरू। यी यावत प्रसङ्गहरू छन्। हामीसँग यति बेला नेपालको कूटनीतिक क्षेत्रका हस्ती, त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध, द्वन्द्व शान्ति र विकास लगायत उहाँका जति परिभाषा दिए पनि निकै कम हुन जान्छ। त्यसै स्विजरल्यान्डका लागि त्यसै गरी युएनका प्रतिनिधि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सम्राम सिंहवाडा। यहाँलाई स्वागत छ डाक्टर साहब। यो आज छिमेकी मुलुक भारतले 75औं स्वतन्त्रता दिवस मनाइरहँदा कहीँ न कहीँ कुनै न कुनै रूपमा छिमेकी भएको नाताले हामी पनि उसँग जोडिन्छौँ। यो 75 वर्षभन्दा अघिदेखि हुन त भारतसँगको हाम्रो सम्बन्ध थियो। हामी भन्ने गर्छौँ छोरीबेटीको सम्बन्ध, होइन, एकदम नजिकको छिमेकी भावनाले। यो नेपाल र भारतको सम्बन्धलाई यहाँले कसरी आकलन गर्नुहुन्छ? धन्यवाद। तपाईँले सुरुमै भारतको 75औं स्वतन्त्रता दिवसको प्रसङ्गबाट सुरु गर्नुभयो। त्यस मानेमा मैले अन्य मिडियाबाट त मेरा भारतीय मित्रहरूलाई हार्दिक बधाई र शुभेच्छा व्यक्त गरिसकेका छु र अहिले तपाईँको माध्यमबाट पनि म यो 75औं स्वतन्त्रता दिवसको अवसरमा हाम्रा भारतका सबै मित्रहरूलाई पुनः एकपटक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू राख्न चाहन्छु। पहिलो कुरा त तपाईँको भारत र नेपालको सम्बन्ध तपाईँले सही रूपमा सुरुमा आफ्नो प्रसङ्ग राख्नुभयो। के हो भनेदेखि धार्मिक, सांस्कृतिक, भौगोलिक विभिन्न दृष्टिकोणबाट हामी भारत र नेपालको सम्बन्ध अत्यन्त पुरानो, ऐतिहासिक र चाहिने घनिष्ठ छ। तर त्यति हुँदाहुँदै पनि अब हाम्रो वर्तमान अन्तर्राष्ट्रिय सम्बन्धलाई व्याख्या गर्दाखेरि यो के भनिन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध भनेको स्वतन्त्र राष्ट्रहरू बीचको सम्बन्ध भनेर व्याख्या गरिन्छ। र त्यही हिसाबले गर्दाखेरि जब भारत स्वतन्त्र भएको 75औं वर्ष अहिले भइरहेछ, त्योभन्दा पहिला हाम्रो चाहिने भारत उपनिवेश हुँदाखेरि ब्रिटिससँग चाहिने हाम्रो सम्बन्ध थियो। अब अहिले आएर भारतसँग, स्वतन्त्र भारतसँग हाम्रो अत्यन्त घनिष्ठ र नजिकको सम्बन्ध छ। त्यो सम्बन्धको कुरा गर्दाखेरि चाहिँ त्यो त अत्यन्त बहुआयामिक र अत्यन्त गहिरो सम्बन्ध छ। हेर्नुहोस्, किनभनेदेखि एउटा त अब तपाईँको हाम्रो भूगोल नै यस्तो छ कि त्यसले गर्दाखेरि भारतसँगको सम्बन्धलाई हामीले महत्त्व दिनुपर्छ, दिइरहेछौँ। दोस्रो कुरा, तपाईँले अहिलेको सन्दर्भको कुरा गर्नुभयो भनेदेखि कोभिड सुरु भएपछि कति नेपाली भारतमा कोभिडको कारणले यता फर्के, तर हामीले हाम्रै भूमिमा यथेष्ट किसिमको तपाईँको रोजगारी
र व्यवसाय दिन नसक्दाखेरि बोर्डरमा अहिले तपाईँले देखिरहनु भएको छ कति नेपाली फेरि फर्किरहेछन् भन्दाखेरि नेपाल र भारतको सम्बन्धको महत्त्वबारे चर्चा गर्दाखेरि जति बेला हामी बेरोजगार हुन्छौँ त्यति बेला पनि हामी भारतै जान्छौँ, जति बेला हामीलाई चाहिँ राजनीतिक तपाईँको समस्याहरू सङ्कट आइलाग्छ होइन त्यति बेला पनि हामी भारत नै जान्छौँ, तीर्थ इत्यादि गर्न पनि हामी भारत नै जान्छौँ। तर त्यसको साथसाथै भारतको 75औं स्वतन्त्रता दिवसको चर्चा गर्दाखेरि हाम्रा कैयौँ नेपालीहरू र खास गरेर नेपाली नेताहरूले पनि त्यो स्वतन्त्रता सङ्ग्राममा चाहिँ नि सहयोग गरेका छन्, भारतको स्वतन्त्रताको लागि लडेका छन्, जेल गएका छन् भनेदेखि त्यसले गर्दा यो सम्बन्धको महत्त्व, यो सम्बन्धको गहिराई, उचाइ, यसको चाहिने बृहत किसिमको आयामलाई त्यसरी व्याख्या गर्न सकिन्छ। डाक्टर साहब, आज हामी नकारात्मक पक्षतिर त्यति नजाउँ, तथापि भारतको प्रसङ्ग निस्कने बित्तिकै हिजो अस्ति मात्रै हामीले सुन्यौँ भने दार्चुलाको तुइन घटना, विशेष गरी चुच्चे नक्सा सार्वजनिक भइसकेपछि भारत हामीसँग रिसाएको छ। त्यो त छर्लङ्गै भए विषय हो। कालापानी, लिपुलेक, लिम्पियाथुरा जुन हाम्रा भूभाग हुन् अहिले पनि अतिक्रमित भएका छन्। खुल्ला सिमाना भएका कारणले अन्य क्षेत्रहरू पनि जुन भन्न तराईका विशेष गरी 22 जिल्ला छन् तिनका विभिन्न 10 गजाहरूमा पनि अतिक्रमण कायमै छ। एउटा असल छिमेकीले आफ्नो छिमेकीलाई गर्ने व्यापार हो त डाक्टर साहब? अब हेर्नुहोस्, यो सम्बन्धको बारेमा चर्चा गर्दाखेरि मेरो अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा नितान्त नयाँ किसिमको सिद्धान्तै मैले प्रतिपादन गरेको छु। यो किताब तपाईँलाई देखाएँ भने मैले नेपाल इन्डिया चाइना रिलेसन इन द 21st सेन्चुरी भन्ने मेरो 2018मा यो किताब निक्ल्यो र यो किताब निकै चर्चित भयो हुनाले 2020मा अहिले नयाँ संस्करणमा फेरि न्यू एडिसनमा भर्खरै निक्लिया छ। यसमा पनि मैले चाहिने एउटा त बृहत किसिमबाट भारत नेपाल सम्बन्ध, त्यसका विभिन्न आयामहरू र दोस्रो कुरा चाहिने यस्तै समस्याका कुराहरू को बारेमा र ती दुवैलाई ध्यानमा राखेर भारत नेपाल सम्बन्धलाई रूपान्तरण गर्ने कसरी भन्ने बाटो पनि मैले त्यहाँ प्रस्तुत गरेको छु। र त्यो गर्ने क्रममा मैले एउटा यो नयाँ सिद्धान्त भने नि, त्यो सिद्धान्त भने के हो भने यो प्याराडक्स अफ प्रक्सिमिटी भन्छ, सामिप्यताको जटिलता। जब दुईटा देश भौगोलिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सामरिक रूपमा चाहिने एकदमै नजिक हुन्छन्, त्यसले के गर्छ भनेदेखि एकातर्फ त्यो सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण बढाउँछ होइन, तर अर्कोतर्फ त्यो महत्त्वपूर्ण हुँदाहुँदै पनि फेरि त्यसले जटिलता पनि सिर्जना गर्छ। भन्दाखेरि त्यो प्याराडक्स अफ प्रक्सिमिटी भने त्यही हो, सामिप्यताको जटिलता। त्यसले गर्दाखेरि यो अहिले जुन तुइनको प्रसङ्ग तपाईँले निकाल्नुभयो त्यो पनि त्यही जटिलताको एउटा आयाम हो। के हो भनेदेखि बृहत रूपमा भारत नेपाल सम्बन्ध चाहिँ ज्यादै राम्रो छ, तर साना साना कुराले पनि चाहिँ तपाईँको त्यसलाई प्रभावित गर्छ र त्यसले गर्दा त्यसैले त्यो सामिप्यताको जटिलतालाई राम्रोसँग सञ्चालन गर्नको लागि पहिलो कुरा त हामीले त्यो सम्बन्धको महत्त्व दुवै पक्षले बुझ्नु पर्यो होइन। दोस्रो कुरा, त्यो महत्त्वलाई बुझेपछि त्यो प्रति त्यत्तिकै सञ्चालनमा संवेदनशील पनि हुनु पर्यो कि चाहिँ यो अरू जस्तो सम्बन्ध होइन है भनेर त्यो संवेदनशीलता प्रदर्शन गरेर अनि त्यसलाई त्यो किसिमको चाहिने प्रतिबद्धता जब दुवै तर्फबाट आउँछ, त्यो आएपछि चाहिँ के हुन्छ भने विश्वसनीयताको वातावरण सिर्जना हुन्छ। होइन भनेदेखि तपाईँको यो अत्यन्त दुःखद घटना भयो यो तुइनको, तर अब त्यसलाई चाहिने तपाईँको हेर्नुहोस्, हाम्रो बृहत सम्बन्धको दृष्टिकोणबाट हेर्ने हो भने दुःखद सम्बन्धलाई चाहिँ अब हुन नदिनलाई के गर्नुपर्छ भन्नेतिर सोच्न जरुरी छ। तर त्यो सोच्नको लागि र त्यो एउटा तपाईँको घटनालाई त्यसलाई चाहिने ठुलो रूपमा परिणत गरेर चाहिने बृहत र समग्र भारत नेपाल सम्बन्धलाई नै चाहिने प्रभावित गर्न नदिनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि दुई देशको बिचमा विश्वसनीयता। यो जानिकन भएको कुरो होइन, यो एक्सिडेन्ट भएको हो कि अथवा चाहिने के कुनै अनएक्सपेक्टेड ह्यापनिङ कुनै एक व्यक्तिको तपाईँको कारणले भएको हो कि त्यो राम्रोसँग छानबिन गरेर त्यसलाई चाहिने एउटा घटनाले हाम्रा यति धेरै महत्त्वपूर्ण पाटाहरूलाई प्रभावित गर्न दिन हुँदैन
भन्ने कुराको लागि चाहिँ नि त्यो विश्वसनीयता चाहिन्छ दुईटा बिचमा। हजुर। र त्यो चाहिँ मेरो तपाईँको चाहे त्यो चुच्चे नक्साको कुरा तपाईँले निकाल्नुभयो, चाहे यो भयो, त्योभन्दा अरू पनि छ नि। अहिले तपाईँको तराईमा चाहिँ नि बाढी आछ, बाढीले गर्दा विभिन्न ड्यामहरूले हाम्रो जलमग्न भइरहेछ। त्यस्तै गरेर पानी र वर्षा हामी कहाँ हुन्छ, तर चाहिँ नि के भने त्यसको धेरै ठुलो प्रभाव भारतमा पर्छ, बिहारमा पर्छ, के भने उत्तर प्रदेशमा पर्छ भन्दा यी सबै कुरालाई ध्यानमा राखेर यो सम्बन्धको गहिराई, यो सम्बन्धको महत्त्व र यो सम्बन्धलाई चाहिने सञ्चालन गर्नको लागि दिनुपर्ने प्राथमिकता र संवेदनशीलता, यी सबै त्यसमा महत्त्वपूर्ण पाठ हो। तर यसैमा छ नि डाक्टर साहब, प्रबुद्ध समूह इपिजीको प्रतिवेदन भारतले अहिलेसम्म बुझेको अवस्था छैन, होइन? यो अवस्थामा हामी कहिले मिलनबन्धुतिर जान्छौँ, एउटा सहमतीय प्रयासमा पनि जान्छौँ, फेरि आफैले तयार पारेका कुराहरू आफै हामी लागू गर्दैनौँ, कार्यान्वयन गर्दैनौँ, जसको भिक्टिमाइजको अवस्था यहाँले भन्नु जस्तो यो वर्तमान जति पनि समस्या र सङ्कटहरू आइरहेछन् यो यसैको कारण हो भनेपछि हामी के सधैँ हिपिएरै बस्ने हो? उसो भए त्यो इपिजीको प्रतिवेदन त कम्तीमा बुझ्दिया भए, यहाँले भने जस्तो टेबल टक भए भए, यहाँको मैले अघि प्रस्तुति हेरेको थिएँ बिमस्टेकको, होइन? मेरो आशय के भन्नाले हामी सधैँभरि सम्बन्धलाई एक नासले किन बढाउन सक्दैनौँ? जस्तै कुनै भन्न सरकार परिवर्तन भयो हाम्रो सम्बन्ध पनि परिवर्तन हुन्छ। अब हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय सम्बन्ध र खास गरेर विदेश नीतिको हो, त्यो पनि मेरो किताबमा चर्चा छ है, तपाईँहरूले हेर्नु। मैले त्यही हेरेँ हजुरको, मैले त्यसमा चर्चा छ। के छ भनेदेखि तपाईँको हेर्नुहोस्, यो विदेश नीति सञ्चालन भनेको त्यसको दुईटा पाटो हुन्छ। एउटा चाहिँ हाम्रा प्रमुख र भाइटल नेसनल इन्ट्रेस्ट भन्छ, राष्ट्रिय स्वार्थ र राष्ट्रिय हित, त्यसको आधारमा विदेश नीति सञ्चालन हुने हो। तर त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको परिभाषा कसले गर्छ भन्दाखेरि त्यति बेलाको प्रमुख राजनीतिक शक्तिहरूले गर्छन्, होइन? के कुरा हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा छ तपाईँलाई नै थाहा छ। कुनै बेला हामीसँग त्यस्ता पनि शासकहरू थिए जसले चाहिँ भारतलाई चाहिने विस्तारवादी, अमेरिकालाई साम्राज्यवादी भनेर व्याख्या गर्थे। त्यसले के देखाउँछ भने उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने दृष्टिकोण देखाउँछ, होइन? वर्ल्ड भ्यू भन्छ क्या। त्यसो हुनाले त्यसको एउटा चाहिने तपाईँको निरन्तरताको पक्ष छ, राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको, जुन चाहिँ हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो आर्थिक आवश्यकता इत्यादिले गर्दाखेरि त्यो चाहिने यथावत कायम रहन्छ। जुनसुकै सरकार परिवर्तन भए पनि, सरकारको त के कुरा व्यवस्थै परिवर्तन भए पनि ती राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका विषयहरू परिवर्तन हुँदैनन् जबसम्म राष्ट्र चाहिँ तपाईँको आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता, आफ्नो चाहिने तपाईँको अघि तपाईँले भने जस्तो हाम्रो चाहिने एउटा चाहिँ एक किसिमको राष्ट्रबीचको समान किसिमको सम्बन्ध, त्यस्ता किसिमका कुराहरू चाहिँ तपाईँको यथावत चलिरहन्छ, त्यो कन्टिन्युटीका पक्षहरू। तर अब तपाईँको अघि नै मैले भने जस्तो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका प्राथमिकताहरू, त्यस्तै गरेर आर्थिक प्राथमिकताहरू, राजनीतिक प्राथमिकताहरू, त्यो चाहिँ समय समयमा तपाईँको जति बेला चाहिने राजनीतिक परिवर्तनहरू हुन्छन् त्यो राजनीतिक परिवर्तन पछिका नेतृत्वको दृष्टिकोणमा भर पर्छ र त्यसले गर्दाखेरि परराष्ट्र नीतिका केही परिवर्तित आयामहरू पनि हुन्छन् जुन कि आन्तरिक राष्ट्रिय प्राथमिकताका आधारमा परराष्ट्र नीति परिभाषित हुन्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँको हाम्रो यो के हो, इपिजीको कुरा चाहिँ के हो भने अब त्यो इपिजीको जुन विभिन्न विषय छन् र त्यसको मूल मुद्दा भनेको 1950 को सन्धि, होइन? भन्दाखेरि त्यति बेला जब 1900 यो इपिजीको नेपाली ग्रुपले तपाईँको मलाई सुरुमै चाहिने आफ्नो दृष्टिकोण दिन उहाँहरू नारायणहिटीमा उहाँहरूको अफिस थियो, त्यो अफिसमा बोलाउनु भएको थियो। त्यति बेलै मैले अलिकता त्यो कुरा मैले यहाँ मेरो किताबमा पनि लेखेको छु। त्यो के भनेको छु भने मेरो एउटा पर्टिकुलर आर्टिकल छ त्यहाँ, डिकोडिङ द मेट्रिक्स अफ नेपाल इन्डिया रिलेसन, दि एसआरएस कनन्ड्रम भनेर, त्यही प्याराडक्स अफ प्रक्सिमिटीलाई अगाडि बढाएर कि मैले उहाँहरूलाई के भनेको थिएँ भने हेर्नुहोस् यो इपिजीको प्रतिवेदन तब मात्र चाहिने सार्थक हुन्छ जब यसले भारत र नेपालको सम्बन्धलाई अनुभव र के भनेदेखि तपाईँको हाम्रो चलिरहेको एउटा चाहिने समस्याहरूको
गहिराइमा हामी पुग्न सक्छौँ। तर त्यति मात्रै होइन, के भने अहिले विश्व चाहिँ तपाईँको नेपाल स्वयं परिवर्तन भइरहेछ, भारत परिवर्तन भइरहेछ, विश्व परिवर्तन भइरहेछ भन्दाखेरि अर्को त्यसको साथसाथै चाहिँ त्यो विषयलाई परिभाषित गर्ने एउटा तपाईँको विचारको एक किसिमको उचाइ र एउटा सृजनशील सोचको आधारमा तपाईँहरूले यसलाई गर्न सक्नुभयो भने यो अगाडि जान्छ। त्यो भएन भने म चाहिँ तपाईँको जुन उद्देश्यले यो राखिएको छ यो अब कहाँ जान्छ म अहिले भन्न त मिल्दैन, तर यो चाहिने तपाईँहरूले याद गर्नु होला है भनेर त्यति बेला भने मैले पहिलो मिटिङमा जब उहाँहरूले विभिन्न पक्षको विभिन्न मान्छेहरूको विचार सङ्कलन गर्न लाग्नुभयो। त्यो भनाइको मतलब के हो भनेदेखि हेर्नुहोस्, नेपाल भारत सम्बन्धलाई हामी एउटा दृष्टिकोणबाट हेर्छौँ, भारतले अर्को दृष्टिकोणबाट हेर्छ र सबभन्दा ठुलो हाम्रो कूटनीतिको तपाईँको परीक्षा भनेको भारतले पनि आफ्नो सम्बन्ध यहाँ यति ठुलो सम्बन्धलाई किन चाहिने महत्त्व दिन्छ भने उसले नेपालमा जे हुन्छ त्यसले गर्दाखेरि आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई प्रभावित गर्छ भन्ने उसलाई लाग्छ। चीनले पनि त्यही कुराको कारणले यहाँ महत्त्व दिने हो। अमेरिका किन यत्रो ठुलो रूपमा नेपालमा उपस्थित छ? दोस्रो सबैभन्दा पहिला तपाईँको हामीसँग कूटनीति सम्बन्ध स्थापना गरेको देश। तपाईँले चाहिने धेरै पुरानो राजा वीरेन्द्रलाई रोनाल्ड रेगनले दिएको भाषण सुन्नुभयो भने रोनाल्ड रेगनको भाषणमा के भन्छ भने नेपाल भनेको विश्वको अर्को भागमा भएको हाम्रो छिमेकी मुलुक हो भनेर, नेभर अन द अदर साइड अफ द प्लानेट भन्छ। किन भनेको छ भने मतलब चाहिने सबै ठुला शक्ति राष्ट्रहरूलाई नेपालको भू राजनीतिक अवस्थितिको कारणले नेपालसँग चाहिने सम्बन्ध घनिष्ठ हुनुपर्छ, महत्त्वपूर्ण छ यो घनिष्ठ सम्बन्ध। र त्यो कारण किनभने उनीहरूले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय दृष्टिकोणबाट हेरिरहेछ। तर डाक्टर साहब यहाँले यसो म सकिहालेँ। त्यसो हुनाले तपाईँले अहिले निकालेको कुरा समय समयमा भारत नेपालको सम्बन्धमा किन चाहिँ उतार चढाव आउँछ भनेदेखि हामीले त्यसलाई चाहिने सही रूपमा व्याख्या गरेर उनीहरूले हामीलाई कन्भिन्स गर्ने उनीहरूको दृष्टिकोण, हामीले उनीहरूलाई कन्भिन्स गर्ने कि हाम्रो दृष्टिकोण यो हो, त्यो नहुनाको कारणले अहिले यो भइरहेको। तर डाक्टर साहब यसैमा छ नि हामीले अपनाएको असंलग्न परराष्ट्र नीति लगायतका विषयहरू त छन् नै। यहाँले भने जसो हाम्रो देशलाई त सबैले प्ले ग्राउन्ड बनायो कि कहिले एउटा पक्ष आउँछ आफ्नो मोटो र आफ्नो मिसनका लागि गोल गरेर जान्छ, कहिले अर्को पक्ष आउँछ। यो कतिन्जेल भन्ने मेरो आशा, किनकि यहाँको त लामो अनुभव छ, यही सेक्टरमा काम गर्नुभएको छ होइन। त्यसै हुनाले मैले समय समयमा जहाँ पनि यो कुरा गर्छु, यो परराष्ट्र नीति विदेश नीति अन्तर्राष्ट्रिय सम्बन्ध भनेको कस्तो हो भने जाने सहयोग, सञ्चालन गर्न जान्यो त्यो सहयोग हुन्छ, सञ्चालन गर्न जानेन त्यो हस्तक्षेप हुन्छ। अघि मैले भनिहालेँ नि तपाईँको जब उनीहरूले चाहिने उनीहरूको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सम्मिलित छ भन्ने कुनै सम्बन्धबारे सोध्छन्, अब उनीहरूले त आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ त प्रवर्धन गर्न, त्यसलाई चाहिने विकसित गर्न आफ्ना नीतिहरू सञ्चालन गर्छन्। र ठुलो प्रभावशाली राष्ट्रहरूले जब शक्ति राष्ट्रहरूले त्यो गर्छन् त्यसलाई चाहिँ हाम्रो कूटनीतिको परीक्षा नै मैले भनेको कारण के हो भनेदेखि त्यसलाई चाहिँ त्यसै हुनाले त तपाईँ नेपालको राज्य सत्ता सञ्चालनको इतिहास तपाईँले हेर्नुभयो भने कूटनीति त्यो राज्य सत्ता सञ्चालनको एउटा प्रमुख माध्यम हो। हाम्रो स्वतन्त्रता त्यसैले चाहिने अडिरह्यो किनभने हाम्रो कुशल कूटनीतिको एउटा ऊ हो। त्यो जब खलबलिन्छ, जब बिग्रिन्छ, तपाईँले देख्नु भएको छ संसारको इतिहास। अब यो कुनै पद र ओहदामा बसेर भन्दाखेरि अलि नमिठो लाग्छ। अब अहिले त कुनै पद र ओहदामा छैन, त्यसले गर्दाखेरि आफ्ना अनुभवहरू, आफ्ना सोचहरू, आफ्ना दृष्टिकोणहरू राख्न सकिन्छ। के भने यो राज्य भन्ने जुन संरचना छ त्यो अब कहिले माथि जान्छ, कहिले तल जान्छ, कहिले जन्मन्छ, कहिले तपाईँको हराउँछ। अहिले हिजोको विश्वको इतिहास तपाईँले हेर्नु भने कैयौँ राष्ट्रहरू अहिले छैनन्, कैयौँ राष्ट्रहरू तपाईँको उपनिवेशले अब स्वतन्त्र भएको छन्, कैयौँ राष्ट्रहरू महाशक्ति राष्ट्रहरू भनेको अहिले गएर खुम्चिएर पुगेका छन्,
कैयौँ राष्ट्रहरू चाहिँ ज्यादै तल पुगेका राष्ट्रहरू अहिले महाशक्ति राष्ट्र भएर उदय भइरहेछन् भन्दाखेरि यी क्रमहरू चलिरहन्छन् क्या। र कूटनीतिको महत्त्व भने त्यही हो कि चाहिँ जुन जुन राष्ट्रले संसारमा तपाईँलाई थाहा छ त्यसो हुनाले एउटा यो नेपाल भारत चीनको सम्बन्धको बारेमा केन्द्रित किताब भए पनि मैले यहाँ मेरो स्विजरल्यान्डमै राजदूत भएको हुनाले स्विजरल्यान्डको एउटा अनुभव दिएको छु। त्यो स्विजरल्यान्ड चाहिँ पनि हामी जस्तो हामीभन्दा तपाईँको जटिल। त्यहाँ त चाहिने के भने युरोप हिजो हाम्रा नेताका भाषणमा सधैँ सुनिने शब्द स्विजरल्यान्ड बनाउँछौँ हो। तर अब त्यो कुरा पनि लेखाएको छु मैले के भनेदेखि स्विजरल्यान्ड हुनु सक्नुको कारण चाहिँ के हो भने एउटा चाहिँ उसको राजनीति र उसको कूटनीति सबल किसिमबाट सञ्चालन गर्न सकेका हुनाले हिजोको विश्व रणनीतिक र आर्थिक र राजनीतिक केन्द्रबिन्दु युरोप थियो होइन। त्यो युरोपको पनि केन्द्रमा रहेको हामी जस्तै हामी त भारत र चीन दुईटा मित्र राष्ट्रहरूको बिचमा छौँ। स्विजरल्यान्ड त जर्मनी फ्रान्स इटली अस्ट्रिया यी सबैको बिचमा छ। र हिजोका प्रमुख शक्ति राष्ट्रहरू हुन् यिनीहरू। ती शक्ति राष्ट्रहरूको बिचमा बसेर उसले कसरी चाहिने दुईटा ठुलो चाहिने विश्वयुद्धहरू आफ्नै वरिपरि भयो। त्यत्रो विश्वयुद्ध हुँदाखेरि पनि चाहिँ तपाईँको उसले उसको कूटनीति र उसको राजनीति तपाईँको प्रभावकारी भावनाले जति पनि त्यसबाट चाहिने आउने छिटाहरूलाई सकारात्मक रूपमा आफ्नो आन्तरिक विकासको लागि प्रयोग गर्न सफल भयो। तर त्यसले चाहिने आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सभरेन्टी जुन चाहिँ सार्वभौमिकता भन्छौँ हामी स्वतन्त्रता भन्छौँ त्यसमा आँच आउन दिएन उसले। त्यो कारण त्यही हो। त्यो इतिहासको पाठ भनेको त्यही हो क्या। तर डाक्टर साहब यहाँले यसो भनिरहँदा हामी अहिले पनि हाम्रो स्पष्ट यहाँले भने जसो कूटनीति परराष्ट्र नीति नहुनु आफ्नो ठाउँमा होला। तर जसरी दुई ठुला छिमेकी यहाँले अघि अमेरिकाको प्रसङ्ग निकाल्नुभयो अहिले एउटा यो एमसिसीको सन्दर्भमा पनि निकै बहस भइरहेछन् डाक्टर साहब। यो के हो साँच्चीकै कि यो भने जस्तो नेपालका लागि घातक हो कि नेपालका लागि फाइदाजनक हो कि फेरि इन्डो एसिया पेसिफिकको प्रसङ्ग पनि जोडिएको छ। छिमेकी मुलुक भारतसँग समन्वय र सहकार्यका विषयहरू पनि यहाँ जोडिएका छन्। यो चाहिँ के हो खास? होइन त्यसका धेरै धेरै चाहिने महत्त्वपूर्ण र जटिल पाटाहरू छन्। आज तपाईँले अर्कै विषयमा छलफल गर्न लाग्नु भएको हुनाले म विस्तृत त्यसको उसमा त जान चाहन्न। तर मूल कुरा के हो भनेदेखि त्यो अघि मैले भने जस्तो हो त्यसलाई तपाईँले राम्रोसँग सञ्चालन गर्न सक्नुभयो परिचालन गर्न सक्नुभयो भने एमसिसीमा महत्त्वपूर्ण छ। अब $500 मिलियन खास गरेर हाम्रो विकासका दुईटा प्रमुख प्राथमिकताहरू के भने विद्युत प्रसारण लाइन र चाहिने के भने सडक सञ्जाल त्यसमा चाहिने यो खर्च गर्ने त्यो पनि फेरि यो कुनै ऋण होइन तपाईँको अनुदान हो। त्यो महत्त्वपूर्ण छ। तर त्यसको साथसाथै तपाईँकै मिडियामा बहस भएको त्यसको अध्ययन गर्दाखेरि यसको जटिलताबारे तपाईँ र आम अब यो त के भने एउटा राष्ट्रिय मुद्दै बनिसकेको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मलाई लाग्छ एउटा मूल कुरा चाहिने त्यसमा आम राष्ट्रिय सहमति। मेरो किताबमा एउटा मैले तपाईँलाई भने कन्टिन्युटी एन्ड चेन्जको बारेमा त्यो के हो भनेदेखि सफल कूटनीति सफल विदेश नीति हुनको लागि कुनै पनि राष्ट्रले र राष्ट्रका नेताहरूले खास गरेर प्रमुख राजनीतिक शक्तिहरूले के कुरा बुझ्न जरुरी छ भने आन्तरिक शक्ति र सत्ताको लागि राजनीतिक पार्टीहरूको बिचमा राजनीतिक शक्तिहरूको बिचमा प्रतिस्पर्धा चल्छ। त्यो चाहिँ बहुदलीय राजनीतिक पद्धतिको एउटा आधारशिला नै हो हैन। तर त्यो आन्तरिक शक्ति र सत्ताको लागि जुन राजनीतिक प्रतिस्पर्धा चल्छ पार्टीहरूको बिचमा भनाभन चल्छ विरोध चल्छ त्यो चाहिँ वैदेशिक नीति र सुरक्षा नीतिको क्षेत्रमा हुँदैन। त्यसो हुनाले यो धेरै लामो समयदेखि मैले चाहिँ तपाईँको आफ्ना भनाइहरूमा आफ्ना लेखनहरूमा नेताहरूसँग कुरा गर्दाखेरि आफू सक्रिय कूटनीतिक उसमा बस्दाखेरि पढाउँदाखेरि अघि तपाईँले चाहिने अन्तर्राष्ट्रिय सम्बन्धको त्रिभुवन विश्वविद्यालयको प्रसङ्ग निकाल्नुभयो। त्यहाँ पढाउँदाखेरि नयाँ चाहिने जो विद्यार्थीहरू त्यहाँबाट निक्लेर कूटनीतिमा जान्छन् तिनीहरू सबैलाई यो कुराको महत्त्व कि हेर्नुहोस् राजनीति
कहिलेकाहीँ चाहिने अब एक किसिमको विरोधाभास त्यसको चाहिने निकालेर चाहिने अगाडि बढ्न कोसिस हुन्छ। तर कूटनीति भनेको सकेसम्म कुरा बिग्रन नदिने र यदि बिग्रिसक्यो भनेदेखि त्यसलाई सुधार्ने विधा हो क्या। डाक्टर साहब, हामी अन्त्यतिर पनि आइसकेका छौँ। मेरो अन्तिममा एउटा छोटकरीमा बताइदिनु होला, यो जुन विशेष गरी राजदूतहरू नियुक्तिको सन्दर्भ छ नि डाक्टर साहब, यो पोलिटिकल अपोइन्टमेन्ट भएको हुनाले त स्वाभाविक रूपमा समस्या हुन्छ। सरकार परिवर्तन भएसँगै पहिलो शिकार नै उहाँहरू हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो भनौँ न यो कूटनीतिक क्षेत्रमा परराष्ट्र क्षेत्रमा लागेका व्यक्तिहरूलाई नै बनाइदिँदा कसो हुन्छ? अब यो यसो हेर्नुहोस्, यो के हो भने एउटा त मैले अहिलेको अलिकति सकिहाल्नु पऱ्यो, यसैसँग जोडिन्छ। त्यो एउटा के हो भनेदेखि त्यसो हुनाले प्रतिस्पर्धा हुँदै पनि विदेश नीतिको सम्बन्धमा चाहिँ प्रमुख राजनीतिक शक्तिहरूको बिचमा न्यूनतम सहमतिको वातावरण बन्नुपर्छ भनेर भनिरहेको कारण अहिले तपाईँले जोड्नु भएको कुरा पनि त्यही हो। अब हरेक देशले कसलाई आफ्नो राजदूत बनाएर पठाउने भन्ने कुरा सरकारमा भर पर्छ हैन। र त्योमा पनि सरकार प्रमुख, हेर्नुहोस् विदेश नीति भनेको शास्त्रीय रूपमा सरकार प्रमुखको अन्तर्गतको यो विषय हो। उसले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्री मार्फत सञ्चालन गर्ने हो। तर मूल रेस्पोन्सिबिलिटी सरकार प्रमुखको हो। त्यो चाहिँ नि संसारभरि अमेरिकामा हेर्नुहुन्छ भने राष्ट्रपतिले गर्छ, इन्डियामा हेर्नुहुन्छ। अन्त्यमा यो उचित कि अनुचित? अब यो उचित अनुचित भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि त्यसो हुनाले मैले भने यो राजदूतको नियुक्ति सबै पोलिटिकल नियुक्ति हो। हेर्नुहोस्, एकताली राजदूत भएर गइसकेपछि तपाईँको त्यसले गर्दाखेरि सरकार प्रमुखले कसलाई पठाउँदाखेरि आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ र आफ्ना प्राथमिकताहरू राम्रोसँग सञ्चालन गर्न सक्छ भन्ने उसले निर्धारण गर्छ। तर तपाईँले अहिले निकाल्नु भएको प्रसङ्ग चाहिँ के हो भनेदेखि यो राजदूत भन्ने पदलाई न राजनीतिकरण गर्नुहुन्छ न कर्मचारीकरण गर्नुहुन्छ, यसलाई व्यवसायीकरण गर्नुपर्छ, प्रोफेसनल। किनभने प्रोफेसनल्स भनेको बेस्ट इन हिज प्रोफेसन। त्यस्तो मान्छे पठाउन जरुरी छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शम्भुराम सिमखडा। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत यहाँहरूमा उपस्थित हुनेछौँ। अहिले भने म सहित सम्पूर्ण मिटलाई बिदा दिनुहोस्। नमस्कार।